ब्रश गर्दा रगत आउने, मुख गनाउने वा कहिलेकाहीँ बेसरी खोक्दा पनि रगत आउने समस्या गिजामा समस्या हुँदा पनि हुन सक्छ, जसलाई गिङ्गिभाइटिस भनिन्छ। यदि तपाईँलाई यस्तो बारम्बार हुने गर्छ भने त्यस्तो कुरा कम गर्नको लागि म तपाईँलाई 10 टिप्स दिन्छु। पहिलो हो, तपाईँले दिनको 2 पटक ब्रस गर्नुपर्छ। ब्रस गर्दा टुथपेस्ट भने कमर्सियल टुथपेस्ट प्रयोग गर्नुपर्छ, जस्तो पाए उस्तै प्रयोग गर्नु हुँदैन। यसरी टुथपेस्ट प्रयोग गर्दाखेरि तत्कालको लागि मुख सफा गर्ने मात्र होइन कि हाम्रो दाँतको लागि, हाम्रो गिजाको लागि चाहिने तत्त्वहरू पनि यस्ता टुथपेस्टहरूमा हुन्छ। त्यही भएर जुन पायो टुथपेस्ट प्रयोग नगरिकन कमर्सियली उपलब्ध बजारमा लामो समयदेखि भएको टुथपेस्टहरू नै प्रयोग गर्नुपर्छ। यदि गिजा दुखेको छ वा गिजामा कुनै इन्फेक्सन जस्तो देखिन्छ वा ब्रस गर्दा रगत आउने समस्या छ भने सकेसम्म त डेन्टिस्टलाई गएर देखाउनुपर्छ। यदि मिल्दैन भने दिनको 2-3 पटकसम्म नुन पानीले मुख कुल्ला गर्नुपर्छ। खानेकुरामा दिनौ फलफुल खानुपर्छ, सकिन्छ भने एउटा गुलियो जातको र एउटा अमिलो जातको दिनौ खाने, हरियो परियो तरकारीहरू दिनौ खानुपर्छ, सकिन्छ भने काँचै खान सक्ने खाले, होइन भने बोइल गरेको स्टिम गरेको। दिनौ दुध र दही खानुपर्छ, दुधबाट क्याल्सियम पाइन्छ। दिनौ दही खाँदा हाम्रो मुख र हाम्रो पेटमा राम्रो खाले ब्याक्टेरिया हुर्कन दिन्छ र नराम्रो खाले ब्याक्टेरियालाई फैलिन दिँदैन। फलस्वरूप मुखमा, दाँतमा, गिजामा नराम्रो ब्याक्टेरियाको संख्या कम हुने, राम्रो ब्याक्टेरियाको संख्या धेरै हुन्छ र इन्फेक्सनहरू हुन पाउँदैन। दिनको 2 लिटरसम्म पानी खानुपर्छ, सकिन्छ भने थोरै थोरै सिप दिनभरि खाँदा राम्रो हुन्छ। सुगर फ्री गम दिनभरि चपाउँदा राम्रो हुन्छ, जसले गर्दा मुख सफा गर्न, मुख क्लिन गर्न सहयोग गर्छ। ब्ल्याक टी, ग्रिन टी वा टी इन जेनरल नै खाना ठिक हुन्छ। यस्तो चियाहरूमा पोलिफेनल्स भन्ने तत्त्व हुन्छ, जसले ब्याक्टेरियाको संख्या हुर्कने प्रक्रिया कम गरिदिन्छ अनि गिजामा इन्फ्लामेटरी प्रोसेस पनि कम गरिदिन्छ, जसले गर्दा गिङ्गिभाइटिस हुँदैन, गिजा सुन्निने समस्याहरू, गिजामा इन्फेक्सन हुने समस्याहरू कम गरिदिन्छ। सकेसम्म दिनौ नट्सहरू खानुपर्छ, जस्तै आलमन्ड, पेकन र अन्य सबै जातका नट्सहरू। यस्ता नट्सहरूमा फाइबर धेरै हुन्छ, क्याल्सियमको मात्रा पनि धेरै हुन्छ, एन्टिअक्सिडेन्ट पनि हुन्छ। र अर्को खानेकुराहरूमा ध्यान दिनुपर्ने भनेको होल ग्रेन्स हो। सकेसम्म कम प्रशोधित भएको सिङ्गे अनाजहरू खानुपर्छ, सकेसम्म कम चिनी राखेको, कम सुगर राखेको, कम गुलियो खानेकुराहरू खानुपर्छ। यी सबै गर्दा पनि बेला बेलामा दुःख दिन्छ भने तपाईँले नियमित एक सालको 1-2 पटक डेन्टिस्टलाई भेट्नुपर्छ।